स्वागत छ यहाँहरूलाई नयाँ कुरोमा। हामी नयाँ कुरोमा नयाँ नयाँ फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै फरक रोचक नयाँ कुरोको साथमा म उपस्थित भइसकेको छु। नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी जहाज ल्याउने क्रममा 6 अर्ब रुपियाँ भन्दा बढी घोटाला भएको निष्कर्ष संसदको सार्वजनिक लेखा समितिले निकालेको छ। लेखा समितिको बैठकले निष्कर्ष निकाल्दै सरकारसँग जहाज प्रकरणमा थप स्पष्टीकरण सोध्ने भएको हो। विमान ल्याउँदा घोटालाका साथसाथै क्रेताले पाउने कमिसन समेत गायब बनाइएको निष्कर्ष लेखा समितिले निकालेको हो। यसका लागि थप छलफल गर्ने गरी आगामी केही दिनमा बैठक समेत बोलाइएको छ र यसबीचमा समितिले विस्तृत छानबिन समेत गर्नेछ। समिति सभापति भरत शाहले वाइड बडी ल्याउँदा भएको घोटालाबारे सरकारसँग जवाफ माग्ने साहस देखाएका छन्। शाहले दुई वाइड बडी ल्याउँदा उठेका प्रश्नहरूको फेरिहस्त बैठकमा प्रस्तुत गर्दै क्रेताको कमिसन नै गायब गरिएको जानकारी दिएका हुन्। व्यवसायका अनुसार जहाज खरिदमा उत्पादकले 10% कमिसन क्रेतालाई दिन्छन् भनिन्छ, तर 24 अर्बको खरिदमा नेपाल वायु सेवा निगमलाई आउनुपर्ने कमिसन 2.40 अर्ब कता गयो। कमिसन अधिकतम उडान भार कटौती र मूल्यान्तर गरी 24 अर्बको खरिदमा 6.59 अर्ब घोटाला भएको देखिन्छ। यसमा निगमको भनाइ के छ? शाहले समितिको बैठकमा यसरी प्रश्न राखेका थिए। समितिले निगमलाई जहाज ल्याउने क्रममा सिधै एयरबससँग कुरा नगरी फर्जी कम्पनी मार्फत गरिएको सम्झौतामा प्रश्न उठाइएको छ। त्यहीँबाट घोटालाको सुरु भएको निष्कर्ष निकाल्दै समितिले निगम र सरकारसँग जवाब मागेको हो। निगम 33 अर्बभन्दा धेरै ऋणमा डुब्नुको कारण पनि समितिले सोधेको छ। सोही बैठकमा नेपाल वायु सेवा निगमका 14 घन्टासम्म उड्नुपर्ने जहाज 5 घन्टा मात्रै किन उड्छन् भन्ने सन्दर्भमा पनि क्वेसन उठेको थियो। नेपाल वायु सेवा निगमले ल्याएको दुई वाइड बडी विमान खरिद गरिएको हो या भाडामा ल्याइएको हो भन्नेमा पर्यटन मन्त्रालय र नेपाल वायु सेवा निगमका पदाधिकारीले जवाब समेत दिन सकेका छैनन्। यसै प्रकरणमा संसदको सार्वजनिक लेखा र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विशेष चासो दिँदै आएका छन्। जहाज आएका 4 महिनासम्म भने खरिद गरिएको हो अथवा भाडामा ल्याइएको हो भन्ने कुरा स्पष्टसँग खुल्न नसक्नु केको सङ्केत हुनसक्छ? जहाज आएको केही समय अगाडि नयाँ कुरोले पनि नेपालमा यस्तो जहाज भित्रियो भनेर भिडियो बनाएको थियो। निकै तामझामसँग भित्राइएको जहाजको भित्री कुरा भने बिस्तारै खुल्दैछ। नेपाल वायु सेवा निगमप्रतिका तपाईँसँग भएका जानकारी, जिज्ञासा अथवा आफ्ना विचारहरू कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नयाँ कुरो फरक अनि रोचक।